आज चाहिँ हामी पानी ट्याङ्कीको कनेक्सनमा के हुन्छ भन्ने कुरालाई अलिकति बुझ्न ट्राई गरौँ। यो व्हाइट कलरको पाइप छ, सिपिपिसी पाइप। यो चाहिँ तलबाट मोटरबाट तानेर आएपछि चाहिँ यो चाहिँ सुरुमा यहाँबाट यो माथिको हाइटमा भएको चाहिँ सधैँ इनलेट हुन्छ। यो चाहिँ मोटरबाट तानेको पानी चाहिँ यहाँबाट ट्याङ्कीमा झर्छ। त्यसपछि चाहिँ नि ट्याङ्कीको अर्को पोइन्टहरू भनेको यहाँपट्टि हुन्छ, ट्याङ्कीबाट आउटपुट हुन्छ। त्यो आउटपुट चाहिँ यो हो ट्याङ्की निप्पल। ट्याङ्की निप्पलको थ्रु चाहिँ हामीले अब जिआईको सकेट र निप्पल लगाएर चाहिँ हामीले यसरी निकाल्यौँ। अब यसलाई भन्छौँ हामी गेट भल्भ। एउटा गेट भल्भ राखेपछि चाहिँ ट्याङ्कीबाट तल जाने जति पनि डिभाइडेड पाइपलाइन छ त्यसमा चाहिँ पानी पठाउने नपठाउने, तल केही रिपेयर वर्क गर्नु पर्यो भने बन्द गर्ने भनेको यो पार्ट हो। त्यसपछि चाहिँ नि हामीले एउटा युनियन लगाएर कहिलेकाहीँ यहाँबाट उता काम गर्नु पर्यो भने यो युनियनले चाहिँ यतालाई डिस्टर्ब नगरिकन यसलाई छुट्टै खोलेर हामीले यताको पार्ट्सहरू निकालेर काम गर्न मिल्छ। यसपछि चाहिँ नि यो दुईटा पाइप भनेको एउटा चिसो पानीको लागि, एउटा तातो पानीको सप्लाई, दुइटैको लागि डिभाइड गरिएको हुन्छ। र यसरी हेर्नुभयो भने हरेक घरमा माथिपट्टि पाइपको माथिपट्टि यसरी दुईटा ठडाइएको कुरा देख्नुहुन्छ हजुरहरूले। र माथिपट्टि एउटा यस्तो खालको टी लगाएर छोडिन्छ, यसलाई भन्छ भेन्ट पाइप। त यो चाहिँ हरेक घरमा जरुरी हुन्छ। यो भएन भने पानीको फ्लोमा बबलहरू आउने काम र पानी चाँडै अड्किने, धप्प हुने खालको चाहिँ प्रब्लम चाहिँ आउँछ। यसलाई भन्छ भेन्ट पाइप।